नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकारको संवैधानिक हैसियतबारे संसदमा प्रश्न। आउँदो 23 गतेसम्म प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने माओवादीको भनाई। स्वाभाविक ढंगले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भनी देखिन्छ। अब 23 गते 30 दिन पुग्दैछ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारद्वारा पूर्व तयारीका काममा तीव्रता। कोरोना अस्पताल तयारी अवस्थामा। यस अनुगमन तथा कन्ट्याक्ट ट्रेसिङका लागि पालिका, जिल्ला तथा प्रदेशबीच समन्वय प्रभावकारी बनाउने। हुलाकी राजमार्गको 13वटा खण्ड निर्माण सम्पन्न भएर हस्तान्तरण। अझै 600 किलोमिटर सडक कालोपत्र गर्न बाँकी। चर्को कूटनीतिक दबावपछि म्यानमारकी नेत्री सुकी र उहाँका वकिलबीच भेटघाट। सुकीको स्वास्थ्य अवस्था राम्रो रहेको भनाई। र सी डिभिजन लिग फुटबलमा आज चर्च बोइज र झापा फुटबल क्लब विजयी। भोलिदेखि सुरु हुने राष्ट्रिय भलिबल च्याम्पियनसिपको तालिका सार्वजनिक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा माओवादी केन्द्रले सरकारको संवैधानिक हैसियतबारे संसदमा प्रश्न उठाएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले फागुन 23 गते सर्वोच्च अदालतले नेकपा विभाजन गरिदिएपछि 1 महिनाभित्रमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था रहे पनि सरकारले त्यसको प्रक्रिया अझै अघि नबढाएको बताउनुभयो। संविधान अनुसार दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता भएमा विश्वासको मत लिनुपर्ने भन्ने व्यवस्था रहेको भन्दै सांसद गुरुङले सर्वोच्च अदालतले फैसला गरेको मितिले 30 दिन अर्थात् आउँदो 23 गते भित्र विश्वासको मत लिनुपर्ने बताउनुभयो। दल विभाजन भएको अवस्थामा संविधानको धारा 100 को उपधारा 2 आकर्षित हुने देखिन्छ। स्वाभाविक ढंगले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हो भनी देखिन्छ। अब 23 गते 30 दिन पुग्दैछ। 30 दिनभित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ। अन्यथा चाहिँ 30 दिनभित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेसन चाहिँ उठ्ने देखिन्छ। बैठकमा नेकपा एमालेका सचेतक शान्ता चौधरीले सरकारले गरेका कामहरूलाई दोषी आँखाले हेरिएको आरोप लगाउनुभयो। सरकारले 3 दशकपछि मेलम्चीको पानी काठमाडौँमा झारेको, देशलाई सुरुङ मार्गमा प्रवेश गराएको, भूकम्पपछिको पुनर्निर्माणका कामहरू भइरहेका तथा नयाँ विद्यालयहरू बनाउने लगायतका इतिहासमा सबैभन्दा धेरै कामहरू यो सरकारले गरेको भए पनि नहेरेर सरकारको विरोध मात्र भइरहेको बताउनुभयो। अति महत्त्वपूर्ण कामहरू हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौं कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू, सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौं। सरकारले गरेका कामहरूलाई, राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि। मेलम्ची पानी काठमाडौँको शहरमा झरेको छ, देश सुरुङ मार्गमा प्रवेश गरेको छ, भूकम्प पछिको हजारौं घरहरू थडिएका छन्, ट्विन विस्थापित भएको छ। अब यसको पनि विरोध गर्न सुरु गर्नुहुन्छ होला। नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले नागरिकहरूले अहिले चुनाव नभई कोरोना र आर्थिक मन्दीबाट राहत चाहेको बताउनुभयो। उहाँले मेलम्चीको पानी काठमाडौँमा आएकोमा खुसी व्यक्त गर्दै यसको जस नेता कृष्णप्रसाद भट्टराईदेखि 30 वर्षसम्म काम गर्ने सबैले पाउनुपर्ने बताउनुभयो। मेलम्चीको खानेपानीको चर्चा उठायो। काठमाडौँवासीको लागि अत्यन्त सुखद दिन हो। जस्ट अफ जस्ट भन्नुभन्दा पनि सन्त नेता कृष्णप्रसाद भट्टराईले कसरी काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउन सकिन्छ भनेर आजको 30 वर्ष पहिला जुन उहाँले सपना देख्नुभयो, आज सबैले त्यो खानेपानी प्राप्त गरेको छ। यो सबैको लागि खुसीको विषय हो। र हिजो 30 वर्षमा गरेको काम अहिले मैले धारामा पानी झर्यो भनेर मैले नै गरेँ भनेर यो हुङ्कार चाहिँ यो सदनमा चाहिँ कति त्यो न्यायोचित हुन्छ सभामुख महोदय। यस्तै बैठकको शून्य समयमा नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री संसदमा उपस्थित हुन नसक्नुमा सुरक्षा खतरा वा नैतिक खतरा के हो भनेर प्रश्न गर्नुभयो। हाम्रो देशका प्रधानमन्त्री केपी ओलीजीले केही दिन अगाडि आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत आफूमाथि भौतिक आक्रमण हुन सक्ने आशयको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसमा सत्यता कति छ? संसद चलिरहँदा पनि आजसम्म प्रधानमन्त्री यस संसदभित्र नदेखिनुको कारण उहाँमाथि रहेको सुरक्षा खतरा नै हो अथवा नैतिक खतरा पनि उहाँ महसुस गरिरहनु भएको हो। यदि सुरक्षा खतरा छैन भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफ्नै देशको सुरक्षा व्यवस्था
र सुरक्षा क्षमतामाथि प्रश्न उठ्ने गरी यस्तो गैर जिम्मेवार, असत्य र बनावटी अभिव्यक्ति किन दिनुभयो, यसबारे संसदमा स्पष्ट गर्नुपर्छ। आज बैठकमा पूर्व सांसदहरू नवीन्द्र राज जोशी र लक्ष्मीदेवी भण्डारीको निधनप्रति शोक प्रस्ताव पारित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत 23 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रतिपक्षी लगायतका संसद पुनस्थापनाको पक्षमा लागेका दलहरूको अलमलका कारण संसद बैठक प्रभावकारी नभएको बताउनु भएको छ। मन्त्री गेवालीले सरकारको कारण संसद प्रभावकारी नभएको नभई प्रतिपक्षी दल लगायत संसद पुनस्थापनाको पक्षमा लागेका दलहरूको अलमलका कारण संसद बैठक प्रभावकारी नभएको बताउनु भएको हो। सरकार संसदलाई बिजनेस दिन तयार भएको उहाँको भनाइ छ। यस्तै नेकपा एमालेका निलम्बित नेता माधव कुमार नेपालले कम्युनिष्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन चाहेको बताउनु भएको छ। काठमाडौँमा आफू निकट युवा संघ नेपालको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रममा नेता नेपालले कम्युनिष्ट आन्दोलनलाई छिन्न भिन्न तथा धराशायी हुन नदिने र विसर्जनको ठाउँमा पुर्याउन नदिने संकल्प समेत गर्नुभयो। हाम्रो संकल्प छ कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन दिने छैनौं। कम्युनिस्ट आन्दोलनलाई हामी धराशायी हुन दिने छैनौं। कम्युनिस्ट आन्दोलनलाई हामी विसर्जनको ठाउँमा पुर्याउन दिने छैनौं। यो हाम्रो संकल्प हो। हामी कम्युनिस्ट पार्टीको एकताको पक्षमा छौं। हामी कम्युनिस्ट आन्दोलनको रक्षाको पक्षमा छौं। कम्युनिस्ट आन्दोलनलाई सबै खालका विकृति विसङ्गतिहरू मुक्त गरेर यसलाई क्रान्तिकारी स्वरूप दिने पक्षमा छौं। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पूर्व तयारीका थप कामहरू थालेको छ। गएको एक हप्ता मात्रै 38% संक्रमित बढेपछि परीक्षण, उपचार तथा सावधानीका लागि थप तयारी थालेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालय अन्तर्गत इन्सिडेन्ट कमान्ड सिस्टमको आजको बैठकले संक्रमणको चुनौती बढेको ठहर गर्दै उपचार, परीक्षण तथा सावधानीका थप कार्य गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। संघीय अस्पतालहरू, प्रादेशिक अस्पतालहरू तथा सबै आधारभूत अस्पतालहरूमा कोभिड-19 को उपचारको व्यवस्थापन गर्ने, कोभिड-19 परीक्षण गर्ने सबै सरकारी तथा निजी प्रयोगशालाहरूलाई तयारी अवस्थामा राख्ने र 200 भन्दा बढी शय्या भएका अस्पतालहरूमा अक्सिजन रिफिलिङ ट्याङ्कको व्यवस्थापन गर्नका लागि स्वास्थ्य सेवा विभागले 7 दिने सूचना प्रकाशित गर्ने र पालिकाहरूमा जोखिमयुक्त क्षेत्रहरू पहिचान गरी एन्टिजेन टेस्टिङ फेसिलिटी बढाउने र टेस्ट अनुगमन तथा कन्ट्याक्ट ट्रेसिङका लागि पालिका, जिल्ला तथा प्रदेशबीच समन्वय प्रभावकारी बनाउने, साथै काठमाडौँ उपत्यका प्रवेश गर्ने व्यक्तिहरूको र्यान्डम टेस्टिङ पनि बेला बेलामा गर्ने, जुन कुरा हामीले पहिला पनि गरेको थियौँ। स्वास्थ्य मन्त्रालयले ठूलो संख्यामा मानिसको भेला पूर्ण रूपमा रोक्न, जुलुस, भीड़भाड़ तथा सभा सम्मेलन गर्न नदिन सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 162 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3915 जनाको पीसीआर परीक्षण गर्दा 162 जनामा संक्रमण देखिएको र अहिलेसम्म 2,77,309 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 59 जना निको भएसँगै अहिलेसम्म 2,72,786 जना संक्रमण मुक्त भएका छन्। नेपालमा अहिले 1493 जना सक्रिय संक्रमित छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान नगएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतीय सरकारसँगको सहकार्यमा बनेको हुलाकी राजमार्गको 13वटा खण्ड निर्माण सम्पन्न भएर हस्तान्तरण भएको छ। आज भौतिक योजना तथा यातायात मन्त्रालयमा भएको कार्यक्रममा नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले मन्त्री वसन्त कुमार नेबुवाङलाई निर्माण सम्पन्न भएका सड़क खण्डहरू हस्तान्तरण गर्नुभयो। अहिलेसम्म हुलाकी राजमार्गको 273 किलोमिटर हस्तान्तरण गरिएको छ। यो सँगै हुलाकी राजमार्गलाई जोड्ने वीरगंज ठोरी 30 किलोमिटर सड़क खण्ड निर्माण सम्पन्न हुने चरणमा छ। नेपालको तराई क्षेत्रको विकासका लागि महत्वपूर्ण मानिएको हुलाकी राजमार्गको निर्माण लामो समयदेखि अड्किएको छ। यो राजमार्गको अहिलेसम्म 385 किलोमिटर भाग कालोपत्र भएको छ भने अझै 600 किलोमिटरमा कालोपत्र हुने बाँकी छ। आर्थिक वर्ष 2079-80 सम्म आयोजना सम्पन्न गर्ने लक्ष्य रहेको छ। हुलाकी राजमार्गको संशोधित बजेट 61 अर्ब रुपैयाँ रहेको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधानमन्त्रीले आउँदो 23 गतेसम्म विश्वासको मत लिनुपर्ने माओवादीको भनाई, कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारद्वारा पूर्व तयारीका काममा तीव्रता, हुलाकी राजमार्गको 13वटा खण्ड सड़क निर्माण सम्पन्न भएर हस्तान्तरण लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेकपा नामको विवादमा सर्वोच्च अदालतले गरेको फैसलाप्रति असन्तुष्टि जनाउँदै नेकपा माओवादी केन्द्रले अदालतमा पुनरावलोकनका लागि निवेदन दिएको छ। नाम विवादमा रिट निवेदन परेको तर फैसला भने पुरानै अवस्थामा फर्कने गरी भएको भन्दै माओवादी केन्द्रले पुनरावलोकनका लागि निवेदन दिएको हो। एमाले र माओवादी केन्द्र आफ्नो बाटो लागिसकेको यो अवस्थामा अब फेरि पुनरावलोकनको अर्थ के रहन्छ भनेर साथी टेकमान साक्यले नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्मालाई सोध्नु भएको छ। यो चाहिँ माग दाबी भन्दा बाहिर गएर राजनीतिक दलहरूलाई विभाजन गर्ने जुन राजनीतिक चाहिँ फैसला गरेको छ, त्यो राजनीतिक फैसलाका विरुद्ध हामीले पुनरावलोकनको लागि चाहिँ अदालतमा चाहिँ निवेदन दिएका छौँ। निर्वाचन आयोगले 15 दिनभित्र उपस्थित हुनको लागि भनेर त भनेको अवस्था थियो नि। निर्वाचन आयोगले के भन्नुभन्दा पनि 60 दिनभित्र पुनरावलोकन गर्न पाइने भन्ने जुन चाहिँ व्यवस्था छ, कानुनी व्यवस्था छ र अदालतले भनेको छ, त्यही 60 दिनभित्रै हामी चाहिँ त्यहाँ कानुन अनुसार नियम सम्मत किसिमले नै त्यहाँ गएका। त्यसको तात्विक अर्थ के रहन सक्छ? पहिलो कुरा त संवैधानिक निकायहरू, अदालत पनि संविधानभन्दा बाहिर जान सक्दैन। यो लोकतान्त्रिक प्रणाली भन्दा बाहिर चाहिँ हुन सक्दैन। अदालतले पार्टी फुटाइदिने, पार्टी जुटाइदिने काम गर्ने होइन। अदालतले त न्याय सम्पादन संविधानको परिधिभित्र गएर न्याय सम्पादन गर्ने मात्रै काम गर्ने हो। नामको बारेमा जुन विवाद परेको थियो त्योभन्दा बाहिर गएर राजनीतिक रूपले पार्टी विभाजन गर्ने काम गर्यो, त्यो हाम्रो लोकतान्त्रिक अधिकारमाथि हस्तक्षेप भयो, हनन भयो। कुनै संवैधानिक निकायले त्यस्तो किसिमको निर्णय गर्छ भने त्यसलाई पुनरावलोकन गर्नुपर्छ, गर्न पाउनुपर्छ, गर्न मिल्छ भन्ने कुरा यो हाम्रो लोकतान्त्रिक प्रणालीको चाहिँ मूल मर्म भएकोले त्यसै अनुसार हामी गएका छौँ। नेकपा एमाले आफ्नो पार्टी बनाउनतिर लागिसके, तपाईहरू भने पुनरावलोकनको बाटो समात्दै हुनुहुन्छ। यो सम्भव छ? कतिको सम्भव देख्नु भएको छ? न्यायको कुरा सम्भव र असम्भव होइन। न्याय चाहिँ के हो, न्याय अन्याय के हो भन्ने कुरा हुन्छ। पार्टी बनाउने र नबनाउने, पार्टी एकता गर्ने र नगर्ने भन्ने हामी दुईटा राजनीतिक दलको बीचमा हामी चाहिँ छलफल गरेर गरौँला। तर हाम्रो चाहिँ विषयलाई हस्तक्षेप गर्ने काम जुन अदालतले गरेको छ त्यसमा चाहिँ हाम्रो कन्सर्न भएर नै हामीले यो दिएका छौँ। केपी शर्मा ओलीले चाहिँ भन्दै हुनुहुन्छ कि मैले चाहिँ प्रचण्डलाई प्रस्ताव गरेको थिएँ, प्रचण्डले चाहिँ चासो देखाउनु भएन भनेर उहाँले भन्दै हुनुहुन्छ। ओलीजीले त के भन्नुहुन्छ के भन्नुहुन्न, उहाँले गर्दै नहुने संवैधानिक संसद विघटन गरेर देखाउनु भएको छ र उहाँले उहाँको पार्टीभित्र जे गरिराख्नु भएको छ, खेलो जे गरिराख्नु भएको छ, अलोकतान्त्रिक तरिकाले गर्ने जुन चाहिँ तरिका छ त्यो उहाँको आफ्नो शैली हो, आफ्नो तरिका हो। उहाँको कुरा नगरौँ। अहिले यो कन्सर्न भनेको त अदालतसित सम्बन्धित मात्रै हो। हामी चाहिँ अदालतले चाहिँ बेठिक गर्यो भन्ने कुरा हो। अब तपाईँहरूले चाहिँ त्यतिखेर चाहिँ माधव नेपाल लगायतका नेताहरू पनि एमालेमा फर्कने, तपाईँहरू पनि माओवादी बिउताएर अगाडि बढ्ने भन्ने जुन खालको निर्णय गर्नुभयो नि, एकै ठाउँमा बसेर हामी चाहिँ पुनरावलोकनको लागि जाने भनेर माधव नेपाल लगायतका तपाईँहरूले चाहिँ किन अगाडि बढ्न सक्नु भएन त्यतिखेर? होइन, हामी चाहिँ त्यो त आफ्नो कुरा हो। त्यो अब जसलाई अधिकार छ त्यो अधिकार क्षेत्रभित्र जसले चाहिँ त्यो पुनरावलोकन गर्न पाउने हो, जाने हो, हामी चाहिँ गएका छौँ। अब केपी शर्मा ओली त पुनरावलोकन भयो भने पनि फेरि पनि तपाईँहरूसँगै सहकार्य गर्ने मोडमा त हुनुहुन्न। राजनीतिमा ठाई चाहिँ शत्रु र ठाई मित्र कोही पनि हुँदैन। तपाईँले भन्नु खोज्नु भएको चाहिँ ओलीसँग फेरि पनि मिल्न सक्ने वातावरण बन्न सक्छ। निरपेक्ष रूपमा दुनियाँमा त्यस्तो किसिमको चाहिँ कहीँ पनि मार्क्सवादभित्र, हामी त मार्क्सवादी पनि हौँ, त्यसो हुनाले मार्क्सवादभित्र असम्भव भन्ने चिज कुनै पनि हुँदैन। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्मा। नेकपा खारेजी सम्बन्धी सर्वोच्च अदालतको फैसला पुनरावलोकन बारेमा कुराकानी गर्दै। नेपाल दर्पणमा खबरकै सिलसिला। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका नेकपा एमालेको नेपाल पक्षका सांसदले नाम फिर्ता लिएका छन्। नेपाल पक्षका 22 जना सांसदले बागमती प्रदेश सभा सचिवालयलाई पत्र लेखेर अविश्वास प्रस्तावबाट नाम फिर्ता लिएको प्रदेश सभाका सचिव कृष्णहरि खड्काले जानकारी दिनुभयो। एमालेको माधव कुमार नेपाल पक्षका 22 सांसद र माओवादी केन्द्रका 23 सांसदले संयुक्त रूपमा मुख्यमन्त्री विरुद्ध पुष 10 गते अविश्वास प्रस्ताव दर्ता गराएका थिए। नेकपा माओवादीका सांसदले भने अविश्वासको प्रस्ताव फिर्ता लिएका छैनन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आउँदो जनगणनाको लागि भइरहेको तयारी र अहिलेसम्मको प्रगतिबारे जानकारी लिएको छ। आउँदो जेठ 25 देखि असार 7 गतेसम्म हुने 12औं राष्ट्रिय जनगणनाको तयारीबारे समितिले राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग जानकारी लिएको हो। समितिको बैठकले गणकलाई
प्रत्येक घर दैलोमा पुगेर वास्तविक तथ्यका आधारमा तथ्याङ्क संकलन गर्ने काममा कमजोरी हुन नदिन पनि ध्यानाकर्षण गराएको छ। बैठकमा सदस्यहरूले बसाइसराई र विभिन्न पेशा व्यवसायमा संलग्न हुने सिलसिलामा शहर र विदेशमा जाने नागरिकको दोहोरो गणना हुन सक्ने जोखिमलाई ध्यान दिनुपर्ने बताएका छन्। जनगणनाको लागि स्थलगत तथ्याङ्क संकलन गर्न 39,000 गणक तथा 8,000 सुपरिवेक्षक परिचालन गरिने केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले जानकारी दिनुभयो। नेपालमा हरेक 10 वर्षमा राष्ट्रिय जनगणना हुँदै आएको छ। यस वर्षको जनगणनाको मूल नारा मेरो गणना मेरो सहभागिता रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडा गणना शुरू भएको छ। निकुञ्जले आजदेखि शुरू गरेको गैंडा गणना आउँदो 14 दिनसम्म चल्ने बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। गैंडा गणनाका लागि बर्दिया निकुञ्जका 9 र राष्ट्रिय प्रकृति संरक्षण कोषको 1 गरी 10 वटा हात्तीको प्रयोग गरिएको छ। त्यसैगरी हात्तीसारका 30 जना, त्यसै गरी 10 जना मुख्य गणक र 10 जना सहायक गणक गरी 50 जना परिचालित छन्। बर्दिया राष्ट्रिय निकुञ्जको गैंडा पाइने कर्णाली नदी तटीय क्षेत्र र बबई नदी तटीय क्षेत्र एवं आसपासका मध्यवर्ती सामुदायिक वन क्षेत्रमा गैंडा गणना गरिनेछ। शिक्षित वर्गका व्यक्तिले नै औषधि नखाँदा दाङमा हात्तीपाइले रोग विरुद्धको अभियान प्रभावित भएको छ। समाजले शिक्षित भनेको वर्गले नै हात्तीपाइले विरुद्धको औषधि नखाइदिँदा समस्या बढेको घोराही उपमहानगरपालिकाले जनाएको छ। दाङमा 11औं चरणमा पर्सै शुक्रबारदेखि हात्तीपाइले रोग विरुद्धको औषधि वितरण कार्यक्रम शुरू हुँदैछ। पछिल्लो पटक स्वास्थ्य कार्यालयले घोराहीका नारायणपुर, बाहुनडाँडा र रामपुरमा 950 जनामा परीक्षण गर्दा 35 जनामा हात्तीपाइलेको संक्रमण देखिएको थियो। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। महोत्तरीको भङ्गाहा नगरपालिका 8 धर्मपुरबाट हराएर भारतमा भेटिएका 7 जना बालिका तथा किशोरीलाई आजै राति नेपाल ल्याइने भएको छ। हराएका बालिका भारतमा फेला परेपछि नेपाल प्रहरी र अभिभावकहरू भारतको सीतामढी गएका छन्। बालिकालाई भोलि परिवारको जिम्मा लगाइने भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले जानकारी दिनुभयो। हिजो दिउँसो घाँस काट्न गएका 10 देखि 18 वर्षसम्मका 7 बालिका र किशोरी हराएका थिए। उनीहरू भागेका हुन् या कसैले भगाएको हो भन्ने बारे खुलेको छैन। एटीएम मेसिन ह्याक गरेर पैसा निकाल्न खोज्ने एकजना चिनिया नागरिक काठमाडौँबाट पक्राउ परेका छन्। विभिन्न बैंकहरूको एटीएम बुथमा अस्वाभाविक रूपमा कुनै व्यक्तिले रकम निकाल्न लागेको भन्ने विशेष सूचनाको आधारमा दरबार मार्गबाट खटिएको प्रहरी टोलीले ठमेलबाट चिनिया नागरिक वाङ सिया लोङलाई पक्राउ गरेको हो। उनलाई पक्राउ गर्न नसकेको भए कयौं एटीएमबाट करोडौं रकम लुटिने सम्भावना रहेको, तर अब त्यो खतरा टरेको महानगरीय प्रहरी परिषद टेकुले जनाएको छ। लमजुङमा 2 दिन विद्युत आपूर्ति बन्द हुने भएको छ। उदयपुर सबस्टेशनका 33 केभी तथा 11 केभी फिडरहरूबाट प्रसारण हुने विद्युत लाइन मर्मत गर्नुपर्ने भएकाले चैत 20 र 21 गते बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म विद्युत आपूर्ति बन्द हुने नेपाल विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रका प्रमुख यम कुमारी गुरुङले जानकारी दिनुभयो। जीप व्यवसायीहरूले भाडा बढाउन माग गर्दै गाडी थन्काएपछि डोल्पाको सुपानी दुनै सडक खण्डमा चल्दै आएको यातायात ठप्प भएको छ। जिल्ला प्रशासन कार्यालय डोल्पाले 350 बाट भाडा घटाएर 300 मा झारेकोले विरोध गर्दै यातायात सेवा ठप्प पारेको चालक सूरज पौडेलले जानकारी दिनुभयो। गोर्खाको दरौदीमा नदीजन्य पदार्थ उत्खननले परम्परागत कुलो मासिने जोखिम बढेको भन्दै बेनी खोला र छेवेटारका किसानले उत्खनन रोकेका छन्। गिटी बालुवा झिकेकै कारण दरौदी नदीको बेनी खोला घाट र बोहोरो बेसी क्षेत्रमा नदी गहिरो हुने र कुलोको मुहान माथि पर्ने समस्या देखिन थालेको किसानहरूको भनाइ छ। शेयर बजार परिसूचक नेप्से 43 अङ्कभन्दा धेरैले बढेको छ। व्यापार बाहेक अरू सबै समूहको शेयर उकालो लागेपछि नेप्से 43.36 अङ्कले बढेर 2619.02 बिन्दुमा पुगेको छ। आज 209 कम्पनीका 1,12,28,000 किता शेयर 6,16,68 रुपियाँमा कारोबार भएका छन्। मेरो पनि भन्नु छ। एमालेका निलम्बित वरिष्ठ नेता माधव नेपालले कम्युनिष्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउँछौ भन्नुभएको खबर उज्यालोमा पढेर शंकर गौतमको प्रतिक्रिया छ। देशको विकास कसरी गर्ने, गरिबी कसरी घटाउने, शिक्षाको गुणस्तर कसरी उकास्ने, स्वास्थ्यमा पहुँच कसरी बढाउने जस्ता कुरामा नेताहरूलाई केही चिन्ता छैन। यस्तै आन्दोलनका कुरा मात्र सुनिन्छ। देशमा राजनीतिक उपलब्धि भइसक्यो, अब जनजीविकाको उपलब्धिमा ध्यान दिनुपर्छ।
सरकारको उपलब्धि नदेख्ने अनि विरोध मात्रै गरिरहने भन्दै सत्तारूढ दलका सांसदले संसदमा दिएको अभिव्यक्ति बारेको समाचार पढेर सूर्य तामाङ व्यङ्ग्य गर्नुहुन्छ। सरकारको उपलब्धि त लेखेर भनेर अनि देखेर साध्य नै छैन, थोरै उपलब्धि भए पो चर्चा गरेर अनि देखेर भ्याउनु। यसै प्रसंगमा विष्णु गौतम सरकारले काम चाहिँ गरेकै हो भन्नुहुन्छ। उहाँलाई लागेको छ सरकारले झुटा आश्वासन बढी दिएकाले भएको काम पनि नदेखिएको हो। आउँदो वैशाख 1 गतेदेखि अन्तर्राष्ट्रिय विमानस्थलको श्रम कक्षमा बायोमेट्रिक हाजिरी नमिलेमा वैदेशिक रोजगारीमा हिँडेका श्रमिकलाई श्रम कक्षबाट फर्काइने खबर पढेर अमर बहादुर बोहरा लेख्नुहुन्छ। सरकारले श्रमिकलाई सजिलो हुने वातावरण बनाएर उनीहरूलाई आदर गर्नुपर्छ। यस्ता प्रविधिको प्रयोग गर्दा दुःख दिने भन्दा कमजोरी रोक्ने किसिमबाट हुनुपर्छ। वैदेशिक रोजगारीमा जानेलाई सरकारले किन सधैँ दुःख मात्रै दिइरहन्छ? अनि कृष्ण पाठकलाई बायोमेट्रिक हाजिरीको निर्णय सकारात्मक भए पनि कार्यान्वयन हुनेमा भने शंका रहेछ। उहाँ लेख्नुहुन्छ, यस्ता सिस्टममा जाँदा अहिले चलखेल गरिरहेका एजेन्ट तथा कर्मचारीहरूले आफ्नो फाइदाका लागि यस्ता कुरा सजिलै कार्यान्वयन हुन दिन्छन् भन्ने जस्तो चाहिँ लाग्दैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको स्वास्थ्य अवस्था राम्रो रहेको पाइएको छ। झण्डै 2 महिनादेखि थुनामा रहनुभएकी 75 वर्षकी नेत्री सुकीको स्वास्थ्यमा कुनै समस्या नरहेको उहाँका वकिलहरूले बताएका समाचार संस्था एएफपीले जनाएको छ। चर्को कूटनीतिक दबावपछि म्यानमारको सैन्य सरकारले सुकीका वकिलहरूलाई भेट्न दिएको हो। म्यानमारको सेनाले शासन हातमा लिएर सुकी लगायतका नेताहरूलाई थुनामा राखे पछि उनीहरूको अवस्था बारेमा जानकारी दिएको थिएन। गएको माघ 19 गते सेनाले सत्ता हातमा लिएपछि भएका प्रदर्शनमा म्यानमारमा 520 जना भन्दा धेरैको ज्यान गइसकेको छ। नेपाल दर्पणमा अब केही खेल खबर। शहीद स्मारक सी डिभिजन लीग अन्तर्गत आज भएका खेलमा चर्च बोइज युनियन क्लब र झापा फुटबल क्लब विजयी भएका छन्। इन्फा मैदान 7 बाटोमा भएको पहिलो खेलमा चर्च बोइज युनियनले वीरगञ्ज युनाइटेड क्लबलाई 3-1 गोलले हरायो। चर्च बोइजका सोम थापाले 2 र सागर थारूले 1 गोल गरे। इन्फा मैदानमै भएको दोस्रो खेलमा झापा फुटबल क्लबले महावीर क्लब काठमाडौँलाई 1-0 गोलले हरायो। झापाका लागि प्रमोद चौधरीले गोल गरे। लीगमा 14 वटा टिमले खेलिरहेका छन्। र भोलिदेखि शुरू हुने एनभीए राष्ट्रिय महिला तथा पुरूष भलिबल च्याम्पियनशीपको तालिका सार्वजनिक भएको छ। राखेपको गवर्डहल त्रिपुरेश्वरमा हुने प्रतियोगिताको पहिलो खेलमा महिलातर्फ न्यू डायमण्ड स्पोर्ट्स क्लब र ढोरपाटन स्पोर्ट्स क्लबले खेल्ने भएका छन्। पुरूषतर्फ पहिलो दिन नेपाल पुलिस क्लब र नयाँ बजार सामाजिक युवा क्लब, एपीएफ र बुलबुले रारा क्लब तथा त्रिभुवन आर्मी क्लब र मणि मुकुन्द भलिबल क्लबले खेल्नेछन्। चैत 26 गतिसम्म चल्ने प्रतियोगितामा पुरूषतर्फ 7 र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। पुरूष र महिला दुवैतर्फका विजेता टिमले 3-3 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सरकारको संवैधानिक हैसियतबारे संसदमा प्रश्न। आउँदो 23 गतिसम्म प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने माओवादीको भनाई। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारद्वारा पूर्व तयारीका काममा तीव्रता। कोरोना अस्पताल तयारी अवस्थामा। हुलाकी राजमार्गको 13वटा खण्ड निर्माण सम्पन्न भएर हस्तान्तरण। अझै 600 किलोमिटर सडक कालोपत्र गर्न बाँकी। चर्को कूटनीतिक दबावपछि म्यानमारकी नेत्री सुकी र उहाँका वकिल बीच भेटघाट। सुकीको स्वास्थ्य अवस्था राम्रो रहेको भनाई। र सी डिभिजन लीग फुटबलमा आज चर्च बोइज र झापा फुटबल क्लब विजयी। भोलिदेखि शुरू हुने राष्ट्रिय भलिबल च्याम्पियनशीपको तालिका सार्वजनिक। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी प्रवीण श्रेष्ठसँगै हामी राधा ढुङ्गाना र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।